Hello everybody, welcome back to our channel again. आज हामी जाँदैछौँ एउटा भिडियो रिभ्यू गर्न which is 1.29 second को police को video okay, something like that let's PTA को video something like that okay, let's go. यो चाहिँ पार्किङ रिलेटेड भिडियो रहेछ अनि जुन चाहिँ सिंहदरबारको वरिपरि पार्किङ गरेको भएको भएर चाहिँ मैले चाहिँ हेरे हैन मेरो फर्स्ट टाइम हेरे मैले पनि उमा मात्र हेरे Okay, let's go. Let's go. Ready? Okay. यो त पुरै अनि सरकारी कार्यालयको स्टाफहरूले लिएर हिँडेर जस्तो देखियो हैन यो यति नै थियो यो भिडियो खासै त्यस्तो त छैन नि मुर्दाबाद भनेर त पुलिसको गाडी तर थुप्रै यो थुप्रै मान्छेहरूले चाहिँ पार्किङ गरेको रहेछ यो सिंहदरबार अगाडि अब एउटा थियो नि केटी के आएको के अरे मलाई भित्र जान दिन पर्छ भन्दै बाहिर टुस गरेको थिए आन्दोलन गरेर यही बेलामा सिंहदरबार बाहिर हुनसक्छ तर फर्स्ट एन्ड फर्स्ट एउटा कुरा चाहिँ के एड गर्न मन लाग्यो भने मलाई people in Nepal who is living in Nepal right now, they should spread awareness program related to everything. अहिले चाहिँ नेपालमा धेरै कुराको कमी भइरहेको छ सो जति पनि युथहरू छौ तिनीहरूले चाहिँ यस्तो खालको रिलेटेड न्युजहरू चाहिँ स्टप गरेर चाहिँ अवेरनेस प्रोग्रामहरू रिलेटेड चाहिँ अझै स्प्रेड गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ के लाग्छ तिमीलाई जति अवेरनेस फैलायो नि त्यस्तै हो बुझ्दैनन् नेपालमा भेडाहरू छ Here we go, भेडाहरू. Thank you for watching our video. Like, subscribe and comments, and we'll be back on next video again very soon. Bye bye.